सङ्गालो मिडिया, अ कम्प्लिट न्युज एन्ड इन्टरटेनमेन्ट च्यानल। हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। माघ महिनामा पनि धान रोपाइ हुन्छ भन्दा कतिपयलाई पत्यार नलाग्न सक्छ होला, तर मोरङको हकमा भने यो सत्य साबित हुन्छ। मोरङको रङ्गेली नगरपालिका छ स्थित मधुबनी चोकमा माघ महिनाको जाडोमा महिला मजदुर एका बिहानै खेतमा धान रोप्न व्यस्त छन्। सो क्षेत्रमा रहेको सयौँ बिघा खेतमा अहिले कृषक धान रोपाइमा व्यस्त भएका हुन्। रङ्गेलीका 65 वर्षीय नारायण प्रसाद केवर्तले विगत 35 वर्षदेखि 10 बिघा खेत अधियाँ लिएर धान खेती गर्दै आउनुभएको छ। केवर्तका अनुसार 10 बिघा खेतमा 2 बाली धान मात्रै लगाउने गरेको र अरू समयमा खेत बाँझै छाड्ने गरेको बताउनु भएको छ। उक्त खेतमा उहाँले भुटराज धान रोप्नु भएको छ। उक्त रोपेको धान वैशाख अन्तिममा काट्ने गरेको र जेठ महिनामा पुनः अर्को धान रोप्ने गरेको उहाँको भनाइ छ। अहिले खेती गर्न धेरै मेहनत गर्नुपर्ने र खर्च समेत बढी नै गर्नुपर्ने भएको उहाँको भनाइरहेको छ। सो खेतमा 60 मुरीदेखि 80 मुरीसम्म धान उत्पादन हुने गरेको उहाँले बताउनु भएको छ। अहिले वैदेशिक रोजगारले गर्दा खेतबारीमा काम गर्ने मजदुर समेत नपाउने गरेको र मजदुर नहुँदा खेतीपाती गर्न समस्या समेत परेको केवरत बताउनुहुन्छ। धान रोपिसकेपछि सो धानमा हाल्ने औषधि र मल नेपाल सरकारले समयमै उपलब्ध नगराउँदा कृषकले चर्को मूल्यमा किन्नुपर्ने बाध्यता रहेको किसानको गुनासो रहेको छ। सिँचाइका लागि मोटर लगाएर पानी हाल्नुपर्ने उहाँले विद्युतीय आपूर्तिको समेत अभाव हुने खेती गर्न समस्या रहेको उहाँले बताउनु भएको छ। तपाईँलाई यो समाचार कस्तो लाग्यो? यस्तै नयाँ नयाँ रोचक जानकारीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।